हामी बनाउन गइरहेको छौँ हरियो खुर्सानीको अचार, एकदमै ट्वाक्क परेको मेरै आफ्नै रेसिपीबाट। ओन्ली 5 मिनटमा एकदमै स्वादिलो र नौलो स्वादको हरियो खुर्सानीको अचार। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हरियो खुर्सानी फ्राई गरेर यसको अचार बनाउन गइरहेको छु र एकदमै सजिलो तरिकाबाट। यसको लागि हामीले 20 वटा मिडियम साइजको हरियो खुर्सानी लिएको छ, 3 लसुनको कोसालाई स्लाइस गरेर काटेको र 1 टी स्पुन जिरा र धनियाँको पाउडर, 4 भागमा 1 भाग लेमन। सुरुमा हामीले यो हरियो खुर्सानीलाई लामो गरेर काट्नु पर्दछ र यसको लागि हामीले यसरी समातेर मिडलमा यसरी काट्नु पर्दछ, यसरी लामो साइजमा। यसरी भित्रको बिहान नफालिकन यसरी राखेर यसरी काट्नुपर्छ। फर्स्टमा हामीले एउटा तावा तताएर मिडियम हिटमा 3 चम्चा जति तेल राख्नुपर्छ। यसलाई हामीले यसरी छोपेर राख्नु मिल्दैन, किनकि छोपेर राख्यो भने त्यो एकदमै नरम हुन्छ। हाफ टी स्पुन बेसार, हाफ टी स्पुन चिल्ली पाउडर र स्वाद अनुसारको नुन, मैले यहाँ 1/2 टी स्पुन राखेको छु। हामीले यसरी भुट्दै गएर यो भित्र नुन खुर्सानीको टेस्ट चाहिँ नि ग्रिन चिल्ली भित्र पस्ने गरेर यसरी भुट्नुपर्छ मिडियम हिटमा। अब यसमा हामीले यो 1/4 लेमनलाई यसरी राख्नुपर्छ। र यो जिरा र धनियाँको 1/2 टी स्पुन धुलोलाई हामीले यसरी राख्नुपर्छ। अब यो हाम्रो हरियो खुर्सानीमा पानीको मात्रा जम्मै सुकिसकेको छ, यसलाई तपाईँले 1 मन्थसम्म राखेर खान सक्नुहुन्छ। यसलाई हामीले भातसँग, रोटीसँग अथवा नुडल जेसँग पनि खान सक्छौँ। एकदमै सजिलो र सरल तरिकाबाट मेरो आफ्नै रेसिपीमा बनाएको हरियो खुर्सानीको अचार रेडी भयो। यदि तपाईँलाई मैले बनाएको मन पर्यो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस् होला। यस्तै यस्तै गरेर म फेरि अर्को रेसिपी लिएर चाँडै नै आउनेछु। थ्याङ्क यू फर वाचिङ, बाई बाई।